त्यो 87 तहको वर्गीकरणको अहिलेको कुरालाई मान्यता दियो भने त गोरखापत्रमा आउने बाहेक केही पनि सरकारको कुरा बाहिर आउँदैन। जति गोरखापत्रमा छापिन्छ त्योभन्दा बाहेक नेपाल सरकार नेपाली जनतालाई कुनै जानकारी सूचना दिँदैन भन्ने कुरा पुष्टि हुन जान्छ। त्यो त असम्भव कुरा हो। त्यसले त लोकतन्त्रलाई तपाईको समाप्त गर्छ। लोकतन्त्रको लागि त सूचनाको हक भनेको त अक्सिजन हो। तपाईको चाहिँ कुनै पनि राज्यका निकायहरू चाहिँ यस्तो अपारदर्शी हुने कल्पना पनि गर्न सकिँदैन लोकतन्त्रमा। त्यसले त सम्पूर्ण रूपमा जनताको जान्न पाउने हक त्यसमा निरर्थक हुन जान्छ, अन्धकारको युगतर्फ लान्छ र सरकारको स्वेच्छाचारिता बढेर जान्छ, भ्रष्टाचार बढेर जान्छ। कानुन निर्माण प्रक्रियामा समेत नागरिकको चाहिँ सहभागितालाई त्यसले निषेध गर्छ। यतिसम्म कि संसदको चाहिँ बहस र छलफलका बारेमा जान्न पाउने नागरिकको अधिकारलाई पनि रोकिन्छ। सार्वजनिक वित्तको त झन् कुरै भएन। बजेट बनाउने प्रक्रियाहरू नै गोप्य रहने, बजेटका चाहिँ प्रस्तावित तपाईको चाहिँ कार्यक्रमहरू, त्यसमा आउन सक्ने एउटा बजेटको सिलिङ, तपाईको मध्यमकालीन खर्च संरचनाले प्रोजेक्सन गर्ने चाहिँ 3 वर्षे बजेटको चाहिँ स्वरूप, यस्ता सामान्य कुराहरू समेत गोप्य भनेपछि त तपाईँ कुन युगमा जानुहुन्छ? त्यो भनेको त पञ्चायत भन्दा पनि अझ राणाकालीन युग जस्तो हुन जान्छ। त्यो त अकल्पनीय युग हो, लोकतन्त्रमा सोचिएको नै हुँदैन। र सूचनाको हकको त मौलिक हक हो नि, त्यो कसैले दिएको होइन। हाम्रो संविधानले सुनिश्चित गरेको नागरिकको मौलिक हक हो। त्यो मौलिक हक पूर्णतः आघात हुन्थ्यो, तर त्यस्तो वर्गीकरण कायम हुँदैन थियो, किनभने त्यसलाई तुरुन्तै राष्ट्रिय सूचना आयोगले पनि खारेज गर्न सक्थ्यो र हामी अदालतमा पनि जान्थ्यौँ। विगतमा पनि अदालतले यस्तो गलत वर्गीकरणलाई खारेज गरिदिएको थियो, यसपटक पनि खारेज गर्थ्यो अदालतले। तर यसले के मात्रै भयो भने सरकारको प्रशासनिक नेतृत्व कतिसम्म अपारदर्शी हुन खोज्छ र कतिसम्म यसले नागरिकलाई चाहिँ एउटा परको वस्तु ठान्छ र शासनमा बस्नेहरू चाहिँ कति विशेष जानकारी र सूचनाका हकदारहरू हुन् भन्ने कुराको एउटा जुन मनोभावना, उनीहरूको मेन्टालिटी हो, त्यसलाई एक्सपोज गरेको छ। र यसले के देखिन्छ भने हाम्रो देशमा सुशासनको कुरा, तपाईको चाहिँ नागरिक साझेदारी र सहभागितामूलक लोकतन्त्रको कुरा चाहिँ धेरै टाढा छ भन्ने यसबाट हामी बुझ्न सक्छौँ। सूचनाको हकको कार्यान्वयनको सन्दर्भमा केही संवेदनशील सूचनाहरू छन् भने सूचनाको हक सम्बन्धी ऐनको दफा 3(3) अन्तर्गत 5 वटा विषयहरूलाई संवेदनशील विषय भनिएको छ। ती विषय अन्तर्गत पर्ने केही त्यस्ता संवेदनशील सूचनाहरू छन् भने त्यसलाई संरक्षण गर्नको लागि र त्यसलाई केही समय प्रोटेक्सन गरेर राख्ने र त्यसको प्राइभेसी मेन्टेन गर्ने, सेक्रेसी मेन्टेन गर्ने उद्देश्यका लागि सूचनाको हक सम्बन्धी ऐनमा यो सूचना वर्गीकरण गर्ने समिति छ र त्यो मुख्य सचिवको अध्यक्षतामा त्यो समिति हुन्छ। 3 सदस्यीय समितिको, त्यसमा कानुनले परिकल्पना गरेका छ। तर त्यो व्यवस्थालाई प्रशासनिक तहबाट जहिले पनि अपव्याख्या हुँदै आएको छ र उहाँहरूले के बुझाइ गर्नुभएको छ भने त्यो समितिलाई चाहिँ के सूचना दिन पर्ने र के सूचना दिन नपाइने सम्पूर्ण अधिकार व्याख्या गर्ने अन्तिम अधिकार छ जस्तो ढङ्गले उहाँहरूले चाहिँ बुझ्ने गर्नुभएको छ र यसपटक पनि भएको त्यही नै हो। सूचना वर्गीकरण गर्ने समितिले 87 प्रकारका विभिन्न विषयहरू उल्लेख गरेर यी सबै विषयहरू चाहिँ सूचनाको आम नागरिकको पहुँचमा यी रहँदैनन्, यी गोप्य रहन्छन्। कुनै 30 वर्ष गोप्य, कुनै 20 वर्ष गोप्य, कुनै 10 वर्ष गोप्य रहन्छन् भनेर गर्नुभयो। हुनुपर्ने के थियो भनेदेखि त्यो सूचनाको हक सम्बन्धी ऐनको दफा 5 मा 5 वटा विषयहरू सूचनाको अपवादका विषयहरू छन्। ती अपवादका विषयहरूभित्र पनि केही त्यस्ता संवेदनशील सूचनाहरू छन् जस्तो राष्ट्रिय सुरक्षालाई तत्कालै गम्भीर खलल पार्ने अथवा चाहिँ अपराध अनुसन्धानका लागि प्रतिकूल असर पार्ने अथवा साम्प्रदायिक सद्भाव र जातीय एउटा सुसम्बन्धमा तुरुन्तै एउटा चाहिँ विग्रह उत्पन्न गर्ने खालका त्यस्तो एउटा केही सूचनाहरू छन्। कुनै सूचना त्यसले त्यस्तो प्रभाव पर्छ भने त्यसलाई क्लासिफाइड गरेर त्यसलाई संरक्षण गर्नुपर्ने अधिकार थियो, तर त्यसलाई चाहिँ उल्लङ्घन गरेर उहाँहरूले 87 प्रकारले का विषयहरू उल्लेख गर्नुभयो। त्यो विषय गर्ने कुरा नै गलत थियो। दोस्रो, प्रक्रिया सम्मत पनि भएन। त्यसमा के छ भने मुख्य सचिव अध्यक्ष हुन्छ, सम्बन्धित मन्त्रालयको सचिव सदस्य हुन्छ र सम्बन्धित विषयको विज्ञ त्यसको सदस्य हुन्छ। त्यसले सबै विषयको, सबै मन्त्रालयको, सबै सार्वजनिक निकायको सूचना एउटै समितिले त्यसलाई क्लासिफाइड गर्ने पनि होइन। प्रत्येक सूचनाका लागि छुट्टा छुट्टै समिति गठन गरिनुपर्छ र त्यो छुट्टा छुट्टै समितिले नै पारदर्शी रूपमा त्यो कुराको निर्णय गरिनुपर्छ र आम जनतालाई थाहा हुनुपर्दछ कि कुनै त्यस्तो डकुमेन्ट छ, कुनै त्यस्तो डेटा छ, कुनै त्यस्तो सूचना छ जुन चाहिँ क्लासिफाइड छ र यो 5 वर्षका लागि क्लासिफाइड छ, 10 वर्षका लागि क्लासिफाइड छ, 6 महिनाको लागि क्लासिफाइड छ भन्ने जनताले थाहा पाउनुपर्छ। त्यसको लागि काम गर्नुपर्ने हो। तर त्यो अधिकारलाई दुरुपयोग गरियो र सूचनाको हक सम्बन्धी ऐन आएको 2064 सालमा, त्यस यता यो तेस्रो चोटिको यो प्रयास हो। यो 2066 सालमा पनि यस्तो प्रयास भएको थियो, 2068 सालमा पनि यो प्रयास भयो र 2068 सालपछि सर्वोच्च अदालतले यसमा स्पष्ट व्याख्या पनि गरिदिएको छ यो कसरी गर्नुपर्ने के हो भनेर। तर त्यसलाई पनि उल्लङ्घन गरेर फेरि मिचेर
यसपटक पनि त्यो सर्वोच्च अदालतको फैसला र 67 सालमा राष्ट्रिय सूचना आयोगले गरेको चाहिँ रिभ्यूको निर्देशनलाई पनि अवज्ञा गरेर फेरि प्रशासनिक नेतृत्वले यो वर्गीकरणको प्रयास गर्यो, जसले चाहिँ सूचनाको हक सम्बन्धी ऐनलाई एक किसिमले पूर्णतः निष्क्रिय र अर्थहीन बनाउँथ्यो र मौलिक हक जुन नागरिकको मौलिक हक हो सूचना पाउने, आफ्नो सरोकारको र सार्वजनिक सरोकारको कुनै पनि सूचना जान्न, थाहा पाउन र माग्न पाउने नागरिकको जुन मौलिक हक हो त्यो मौलिक हकलाई पुरै यसले चाहिँ कुण्ठित गर्ने गरी यो 87 प्रकारका विषयहरू उल्लेख गरिएको थियो। प्रक्रिया सम्बद्ध ढङ्गले पनि त्यो आपत्तिजनक थियो र जे गर्नुपर्ने हो त्यो नगरिकन विषयहरू भनेर भेग रूपमा भयभरको सबै सूचनाहरू रोकिने गरी त्यो निर्णय गरिएको थियो, जुन निर्णयको बारेमा चाहिँ विरोध भयो। हामी त्यसको विरोधमा लाग्यौँ। नेपालको निजामती प्रशासन सूचनाको हक व्यक्तिलाई चाहिँ सहज रूपमा होस्, सहज रूपमा पारदर्शी रूपमा निर्णयहरू चाहिँ बाहिर आउन्, त्यसमा कति मैत्री छ यो छैन भन्ने कुराको उदाहरण त यसैले देखियो। किनभने प्रशासनिक नेतृत्व, मुख्य सचिवको नेतृत्वमा यो जिम्मेदारी दिनुको अर्थ के थियो भनेदेखि सूचनाको हक भनेको चाहिँ सुशासनको आधार हो र यो प्रशासनिक सुधारको पनि एउटा महत्त्वपूर्ण औजार हो र यसले चाहिँ के भने नागरिकप्रति जवाफदेही, एकाउन्टेबल र खुला सरकारको परिकल्पनालाई सार्थक बनाउने हो। यसको अर्थ यो चाहिँ प्रशासनिक सुधारको एउटा अभिन्न एउटा औजार हो सूचनाको हक र त्यो कुरामा चाहिँ केही त्यस्ता संवेदनशील सूचनाहरू हुन्छन् जुन संवेदनशील सूचनाहरू चाहिँ केही समय संरक्षण गर्नुपर्छ। त्यो कुरो चाहिँ सरकारको प्रशासनिक नेतृत्व भनेको मुख्य सचिव हो। मुख्य सचिवले त्यसको अर्थ बुझ्नुहुन्छ, त्यसको संवेदनशीलता बुझ्नुहुन्छ र त्यो काम गर्नुहुन्छ भनेर त्यो दायित्व ऐनले दिएको। तर त्यो कर्तव्य र दायित्वलाई मुख्य सचिवको तहबाट राम्ररी परिपालना भएको देखिँदैन र मुख्य सचिवको नेतृत्व दिनुको अर्थ नै एउटा सम्पूर्ण सरकारको चाहिँ प्रमुख सेक्रेटारिएटलाई दिएको हो र त्यो भन्नुको अर्थ चाहिँ भए जति सबै सार्वजनिक निकायहरू, सबै मन्त्रालयहरू, सबै राज्यका निकायहरूका सूचनाहरू, इभन चाहिँ संसदका सूचनाहरू, इभन चाहिँ राष्ट्र बैङ्कका सूचनाहरू समेत चाहिँ त्यसले कुन गोप्य रहने, कुन नरहने, कति वर्ष गोप्य रहने भनेर निर्णय गर्न भनेको होइन र त्यसैले के देखिन्छ भने प्रशासनिक तह अहिले पनि एउटा खुला सरकारको मान्यताप्रति सजग छैन। नागरिक सहभागिताको मूलक हामी चाहिँ जुन शासन प्रणालीको कुरा गर्छौँ त्यसका लागि उहाँहरू तयार हुनुहुन्न। खुला, पारदर्शी र जवाफदेही जुन हामी शासन प्रणालीको कुरा गर्छौँ, निजामती प्रशासनको कुरा गर्छौँ, त्यो कुराहरू आत्मसात भएको छैन भन्ने कुरा यो घटनाले फेरि एकचोटि पुष्टि गरेको छ। अब हिजोको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको मुख्य सचिव नेतृत्वको समितिले यसलाई तत्काल अगाडि नबढाउने भन्यो र बाहिर आयो। अब चाहिँ यो कुन प्रक्रियामा अगाडि बढ्नुपर्छ, के हुन्छ अब? होइन, अहिले त जुन वर्गीकरणको निर्णय उहाँले गर्नुभएको थियो त्यो कार्यान्वयन हुँदैन अब र यो स्थगन भयो भन्नुभएको छ। अब वर्गीकरण गर्नुपर्ने केही त्यस्ता संवेदनशील सूचनाहरू छन् भने हामीले के भनेका छौँ भने मुख्य सचिवले समिति बनाउने, त्यस्तो संवेदनशील सूचनाहरू विभिन्न सार्वजनिक निकायबाट उहाँहरूलाई आएको छ भने त्यसलाई पारदर्शी रूपमा छलफल गरेर विज्ञहरू पनि राखेर त्यसलाई चाहिँ क्लासिफाइड गर्ने। यदि सरकारलाई त्यस्ता केही संवेदनशील सूचना, डकुमेन्टहरू, तथ्याङ्कहरू क्लासिफाइड गर्नु छ भनेदेखि त्यो प्रक्रियासम्म ढङ्गले कुरा अगाडि बढाउनुहोस्, त्यसमा हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनेर हामीले भनेका छौँ। त्यस हिसाबले काम अगाडि बढ्नुपर्छ। तर जे निर्णय भनेर 87 विषयहरू उल्लेख गरेर जुन वर्गीकरणको निर्णय गरियो र त्यसलाई निर्देशिकाको रूपमा जारी गरियो त्यो त अब अस्तित्वमा छैन। त्यो जुन वर्गीकरणको सूची छ त्यसमा चाहिँ डकुमेन्ट्री, फिल्महरू, एभ्रिथिङ, पाठ्यक्रम लगायतका एकदमै सामान्य खालका विषयहरू जो चाहिँ स्वतः सार्वजनिक हुनुपर्ने विषयहरू छन् त्यस्ताहरू पनि छन्। त्यसले चाहिँ के देखाउँछ